हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि DJI को ड्रोन नभएर माइक्रोफोन लिएर आएको छु। यो चाहिँ DJI ले भर्खरै निकालेको वायरलेस माइक्रोफोन हो। यो भन्दा अगाडि तपाईले कति किसिमका माइक्रोफोनहरु देख्नुहुन्थ्यो भने यो चाहिँ अलिकति बेग्लै किसिमको माइक्रोफोन छ, किनभने यसको रिसिभरमा तपाईले रेकर्ड पनि गर्न सक्नुहुन्छ, त्यो पनि क्रिस्टल क्लियर। र डिस्टेन्सको कुरा गर्ने भने यहाँ लेखिरहेछ 250 मिटर, भनेपछि त्यति टाढासम्मको पनि भोइस क्लियरली रेकर्ड गर्ने मजाको अब के आएको छ, माइक्रोफोन आएको छ, त्यो पनि DJI ले निकालेको। अब यसलाई म अनबक्सिङ गर्दैछु र बट्टाभित्र कसरी आउँछ र यसले के काम गर्छ यसबारे हामी कुरा गर्नेछौँ। अब सबैभन्दा पहिला यस्तो मजाको बट्टा प्याक छ, यसलाई चाहिँ म अब अनबक्सिङ गर्दैछु। अब हेरौँ यहाँनेरि यसलाई चट्ट मैले प्लास्टिक यसको निकालिदिएँ। अब र यहाँ प्लास्टिक निकालेपछि यो खोल्नलाई चाहिँ कसरी छ हेरिहालौँ अब हामी। र यहाँनेरि पछाडिपट्टि एउटा सिल हुँदो रहेछ, यो सिललाई म काट्दैछु। अब र यहाँनेरि काटिसकेपछि अब हाम्रो अनबक्सिङको काम लगभग सकिन लाग्यो भने पनि हुन्छ। र मैले सबै प्लास्टिक निकालिसकेँ भने यसको खोल्ने तरिका चाहिँ बेग्लै रहेछ। चट्ट मैले खोलेलाई सट्ट यहाँ फोल्ड गर्दैछु र फोल्ड गर्ने बित्तिकै यहाँभित्र के पाउँछ भन्ने कुरो पनि यहाँ चट्ट देखिएको रहेछ भने यसको भित्र के छ। अब हामी हेरौँ, हामीले सिम्पली एउटा कागजको बक्स भेटेको छौँ। यहाँभित्र पक्कै पनि यसको यसरी धुनुपर्छ र हामी हेर्दाखेरि एउटा थैलो पनि भेटेको छौँ। यहाँ कस्तो मजाको DJI लेखेको कालो रङको। यसलाई चाहिँ अब यहाँभित्र के छ अब हामी हेर्दैछौँ। फेरि यहाँभित्र केही युजर गाइडहरू छन्, त्यस्तै अर्को यहाँभित्र हेर्नुहुन्छ भने अर्को पनि त्यस्तै कागज रहेछ। र यहाँभित्र अब हामी हेर्दाखेरि ओहो ल हेर्नुहोस् कस्तो मजाको बाबाको डेड क्याट पनि हामीले यसमा भेटेका छौँ। यो पक्कै पनि माइक्रोफोन आउटडोर सुटिङ गर्नको लागि चाहिँ हाम्रो जुन ट्रान्समिटर छ त्यो ट्रान्समिटरमा लाउनु पर्ने हुन्छ भने। त्यस्तै यहाँ चाहिँ हामीले भित्र एउटा TRS to TRS 3.5 mm को ज्याक भएको केबल पनि हामीले पाएको छौँ। यो पक्कै पनि हाम्रो रिसिभरबाट क्यामेरामा जोड्ने केबल हो भने अर्को यहाँभित्र हामीले USB-बाट टाइप C केबल पनि पाएको छौँ। भनेपछि यो डिभाइसलाई हामीले चाहिँ केबाट चार्ज गर्नुपर्ने छ, टाइप C-बाट चार्ज गर्नुपर्ने छ। र भित्र हेर्दाखेरि बट्टामा अनबक्सिङ सक्यो। अब यति नै चिज हो हामीले यहाँ पाएका छौँ भने। यहाँ हेर्नुहुन्छ भने चाहिँ ठ्याक्कै माइक्रोफोन एउटा सोलिड कालो बक्समा छ र सिम्पली यतिभन्दा सानो कम्प्याक्ट साइज, त्यो पनि एकदम लाइट वेटमा, यति पावरफुल, त्यो पनि यति टाढाबाट पनि गर्दा क्रिस्टल क्लियर साउन्ड चाहिँ यसमा हामीले रेकर्ड गर्न सक्छौँ। अब यो माइक्रोफोन कस्तो छ त हेरौँ। अब हामी सट्ट खोल्दाखेरि यहाँनिर बत्ती पनि बलेको हामी यहाँनिर देख्यौँ र माथिपट्टि हामीले हेर्दाखेरि DJI को चट्टसँग यहाँनिर DJI लेखेर बत्ती बलेको पनि हामीले यहाँनिर पायौँ। त्यस्तै यहाँनिर हाम्रो यो एउटा ट्रान्समिटर छ र अर्को पनि ट्रान्समिटर छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले एडेप्टर पनि पाएका छौँ, जसलाई चाहिँ हामीले फोनमा जोड्नु पर्यो, टाइप सीमा जोड्नु पर्यो या लाइटिङ पोर्टमा जोड्नु पर्यो भने यसले जोडेर चलाउन सकिँदो रहेछ। र हामीले सिम्पली तरिकाले यहाँनिर चाहिँ लाइटिङ पोर्ट कन्भर्ट गर्न सक्दो रहेछौँ यसमा भने। त्यस्तै हामीले टाइप सी पनि गर्न सक्छौँ। र अर्को हामीसँग एडेप्टर पनि छ, जसलाई चाहिँ हामीले कनेक्ट गरेर चाहिँ हामीले यसलाई चाहिँ क्यामेराको हट सुमा पनि युज गर्न सक्छौँ। एकदम सानोभन्दा सानो साइज छ र यति मजाको साइज तपाईँले अब हाम्रो आइफोनमा पनि लगाउने हो भने हामीले यहाँनिर लगाउन सक्छौँ। ट्याक्कै क्लिक पनि भइहाल्यो। भनेपछि एउटै माइक्रोफोनले हामीले तीनवटा खालको डिभाइसमा, टाइप सी भएको पोर्टको पनि डिभाइसमा, लाइटिङ पोर्ट भएको पनि डिभाइसमा र सँगसँगै हामीले चाहिँ अडियो ज्याक भएको डिभाइसमा पनि हामीले युज गर्न सक्छौँ। भनेपछि यति मजाको माइक्रोफोन के रहेछ अब DJI ले बनाएको रहेछ। र यसलाई मैले यहाँबाट निकाल्दैछु भने अब यसको अरू डिटेल हामी हेरौँ। अब र सरसर्ती हेर्दा हामीले बट्टामा आउने हामीले चार्जिङ केस भेटिहाल्यौँ। त्यस्तै हामीले दुईवटा ट्रान्समिटर, त्यस्तै एउटा हामीले चाहिँ गजबको रिसिभर छ, त्यो पनि डिजिटल डिस्प्ले, त्यो पनि टच भएको भने। यसमा चाहिँ हामीले सुरुमा खोल्ने बित्तिकै यसमा सेटअप गर्नुपर्ने हुन्छ। अब ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ, डेट मिलाउनु पर्ने हुन्छ, त्यसपछि यसलाई एक्टिभ गरेर दुईवटालाई पेयरिङ गर्नुपर्ने हुन्छ। हुन त बट्टामा त सबै पेयरिङ भएर आएको हुन्छ भने यदि मिस भयो भने फेरि हामीले सबैले एउटै बट्टामा राख्यौँ भने, चार्जिङ केसमा हाल्यो भने फेरि पेयरिङ भइहाल्छ। एकदम सजिलोभन्दा सजिलो तरिका छ। र यसरी यसलाई हामीले चाहिँ चार्ज गरी चलाउन सक्छौँ भने यसले चाहिँ एक्चुअली फुल चार्ज गरेपछि सबै कुराले चाहिँ 5 घन्टाको ब्याट्री लाइफ चाहिँ यसमा हुन्छ भने। यसमा अर्को गजबको कुरा छ, यसमा चाहिँ 8 GB को चाहिँ मेमोरी इनबिल्ट छ, जसमा चाहिँ हामीले करिब 14 घन्टासम्म बोलेको रेकर्ड चाहिँ यसैमा रेकर्ड गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ हामीले जुन रेकर्ड गरेको कुरा चाहिँ फोनमा भएको छैन या क्यामेरामा भएको छैन भने पनि यसमा चाहिँ रेकर्ड भएको हुन्छ, जसलाई चाहिँ हामीले टाइप सी को केबल जोडेर कम्प्युटरमा यसको फाइल निकाल्न सक्छौँ। त्यो पनि क्रिस्टल क्लियर मजाको साउन्ड चाहिँ यसमा रेकर्ड भएकै हुन्छ। यो चाहिँ एकदम गजबको र रमाइलो मलाई कुरा लाग्यो। कहिलेकाहीँ हाम्रो क्यामेराको माइक्रोफोनको पोर्ट बिग्रिरहेको छ भने पनि यसले मजाले काम गर्ने भयो, कहिलेकाहीँ दुःख परिरहेको हुन्छ भने। र एभ्री 30 मिनट्सको फाइल चाहिँ साउन्डको फाइल चाहिँ डिभाइड गर्दै यसले चाहिँ रेकर्ड गरेको हुन्छ। र यदि तपाईँले लङ टाइम गर्दै जानुभयो, यदि फाइल कपी गर्नु भएको
छैन भने चाहिँ आफ्टर 14 घण्टा पछिको रेकर्ड पछि यसले ओभरराइड गर्छ त्यो कुरा चाहिँ याद राख्नु होला त्यस्तै हामीलाई चाहिँ एउटा हट सु एडाप्टर पनि यहाँ दिएको छ जसलाई चाहिँ हामीले यहाँनिर राखेर मजाले यहाँनिर क्लिपिङ गर्न सक्छौँ र यस गरेपछि हामीले क्यामेराको माथि चट्टसँग राख्न सक्छौँ यसलाई एकदम सजिलोभन्दा सजिलो तरिकाले भने चाहिँ एकदम सिम्पल युजको लागि चाहिँ के आएको छ अब DJI को माइक्रोफोनको यो चाहिँ रिसिभर भयो र सरस्वती हेर्दाखेरि अब हामीले यो भित्र डेड क्याट पनि भेटेको छौँ जसलाई चाहिँ हामीले माथिपट्टि यहाँनिर अब आउटडोर सुटिङमा जानु पर्यो भने चाहिँ यहाँनिर मजाले क्लिपिङ गर्न सक्छौँ यहाँनिर चाहिँ यसलाई चाहिँ यहाँनिर राखेर पुस गरेर अलिकति रोटेट गरेपछि लागिहाल्ने रहेछ त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ हाम्रो यो हरियो बत्ती मतलब चाहिँ हाम्रो रिसिभरसँग पेयरिङ भएको छ यो दुईटै पेयरिङ भएको छ अब हामीले चाहिँ रेकर्ड पनि यसमा गर्न सक्छौँ रेकर्ड गऱ्यो भने चाहिँ यहाँनिर रातो बत्ती पनि बल्छ यसको मतलब चाहिँ यहाँ रेकर्ड पनि भइरहेको छ र यति सजिलैसँगले चाहिँ हामीले यसलाई चाहिँ क्लिपिङ गरेर गर्न सक्छौँ अब यसलाई क्लिपिङ गर्न पनि अर्को सजिलो तरिका छ कहिलेकाहीँ चाहिँ हामीले यसलाई माउन्ट गर्दा क्लिपिङ गर्न नराम्रो देखियो भने चाहिँ यसलाई चाहिँ यसो राखेर यहाँनिर हामीले म्याग्नेट पनि राख्दैछ यसरी मजाले भित्र माइक्रोफोन लुकाएर पनि हामीले रेकर्ड गर्न सक्छौँ एउटा हुन्छ तपाईँले बोलिरहेको बेला माइक्रोफोन देखाएर पनि रेकर्ड गर्ने ठाउँ हुन्छ नि कहिलेकाहीँ चाहिँ भोइस मात्रै रेकर्ड गर्नुपर्ने हुन्छ अलिक पर क्यामेरा राखेर भने त्यस्तो बेलामा चाहिँ यसले मजाले काम दिने रहेछ र जहिले पनि हामी चाहिँ यो राख्ने बेलामा जहिले तनाव हुन्थ्यो अब यहाँ राख्दाखेरि कस्तो बिरला जस्तो हुन्थ्यो यस्तो हुँदा ठुलो भद्दा देखिन्छ भने अहिलेको म्याग्नेट स्टाइलले राख्दाखेरि चाहिँ एकदम क्युट सा हुँदो रहेछ र यसलाई पनि हामीले यसरी पनि राख्न सक्छौँ यसरी पनि राख्न सक्छौँ तर यो गर्दा अझै माथि देखियो भने हामीले चाहिँ म्याग्नेट युज गऱ्यो भने चाहिँ नदेखाइकन लुकाएर पनि माइक्रोफोनलाई राख्न सक्दो रहेछौँ चाहिँ यति मजाले यो के गर्न सकिन्छ माउन्ट गर्न सकिन्छ त्यो पनि हाम्रो शरीरमा र यसमै रेकर्ड भएको कुरालाई चाहिँ हामीले यहाँनिर टाइप सी को पोर्ट छ यसलाई चाहिँ जोडेर हामी कम्प्युटरबाट यसको फाइललाई चाहिँ हामीले निकाल्न सक्छौँ र जसलाई चाहिँ हाम्रो भिडियोमा एडिटको बेलामा राख्न सक्छौँ र यहाँ हेर्नुहुन्छ भने हामीले यसमा चाहिँ एउटा पावर बटन पाउँछौँ त्यसै टाइप सी को पोर्ट यहाँनिर पाउँछौँ र यहाँ हेर्नुहुन्छ भने चाहिँ एउटा हामीले रेकर्ड बटन र त्यस्तै हामीलाई चाहिँ रिसिभरसँग लिङ्क गर्ने बटन पनि हामीले यहाँनिर पाउँछौँ र सिम्पलभन्दा सिम्पल एकदम यति सजिलोसँगको माइक्रोफोन बनाइदियो पहिला कति किसिमका चिजहरूले चाहिँ हामीले जो गर्नुपर्ने हुन्थ्यो एउटा सुटिङमा जानलाई भने अब सिम्पलभन्दा सिम्पल तरिकाले गर्न सक्छौँ भने एकदमै सानोभन्दा सानो पोर्टेबल माइक्रोफोन चाहिँ अब हामीले DJI को यति सानो बक्सामा पाएका छौँ कस्तो रमाइलो हुने भयो र यसको सबैभन्दा मजाको पार्ट के छ भने एउटा माइक्रोफोनले हामीले सबै किसिमका डिभाइसलाई हुन्छ अब यसको स्पेकको बारेमा कुरा गरौँ र यसको विशेषताको कुरा गर्नु पर्दाखेरि चाहिँ अल इन वान युज भनेको रेडी टु युज छ र त्यो पनि धेरै किसिमका डिभाइसलाई चाहिँ एउटै माइक्रोफोनले युज गर्न सक्ने भयो अर्को यो बट्टाभित्र 15 घण्टाको ब्याट्री लाइफ तपाईँले पाउनुहुन्छ भनेपछि एकचोटि यसलाई फुल चार्ज गरेर डिभाइस फुल चार्ज भने हामीले अल डे आउटको सुटिङ चाहिँ हामीले यसबाट मजाले रेकर्डिङ गर्न सक्ने भयो त्यो पनि माइक्रोफोनको त्यो पनि हाई क्वालिटी साउन्डको त्यस्तै हेर्नुहुन्छ भने ट्रान्समिटरमै हाम्रो मेमोरी इनबिल्ट छ जसले गर्दाखेरि चाहिँ 14 घण्टासम्मको साउन्ड रेकर्डिङ पनि हामीले यसमै गर्न सक्छौँ त्यो पनि अर्को मजाको पार्ट यसमा भयो र अर्को झन् रमाइलो के छ भने यसमा म्याग्नेट डिट्याच र एट्याच गर्न सकिन्छ जसले गर्दा चाहिँ क्लिपिङ गर्ने एकदमै सजिलो भयो यसमा मजाको तपाईँले ओलेड डिस्प्ले पनि पाउनुहुन्छ जसबाट हामीले डिस्प्लेबाट हाम्रो रिसिभर र ट्रान्समिटर कनेक्सन छ कि छैन भोइस रेकर्ड भएको छ कि छैन तपाईँले मजाले मोनिटर गर्न सक्नुहुन्छ त्यस्तै अर्को मजाको कुरा के छ भने यसको दूरी टाढा हामीले 250 मिटर करिब 800 फिट भन्दा बढी टाढाबाट पनि हामीले यसमा साउन्ड रेकर्ड गर्न सक्छौँ भनेपछि यो गजबको वायरलेस ट्रान्समिसन चाहिँ तपाईँले यसमा पाउनुहुन्छ र यो डिभाइसमा तपाईँले देख्नु भएको छ दुईटा ट्रान्समिटर पाउनु भएको छ यसको मतलब यसमा डुअल च्यानल रेकर्डिङ छ तपाईँले दुईजनाको भोइस एकैचोटि मजाले रेकर्ड गर्न सक्नुहुन्छ जसले गर्दाखेरि इन्टरभ्यूको केसमा दुईजनाको रेकर्डिङ गर्न पनि मजाले हुने भयो र यसको अर्को गजबको कुरो के छ भने पावरफुल एन्टी इन्टरफेस सिस्टम पनि यसमा छ जसलाई चाहिँ एकदमै वायरलेसमा यस्तो अप्टिमाइज गरिएको छ धेरै किसिमका इन्टरफेसहरू आउँदा पनि क्लियरली साउन्ड यसमा रेकर्ड हुन्छ जस्तो हामी बस पार्कमा हुन्छौँ या भिडभाडमा हुन्छौँ या मलमा हुन्छौँ हुन त नेपालमा छैन ट्रेन स्टेसनहरू भयो यस्तो ठाउँमा पनि मजाले यसमा क्लियरली हामीले रेकर्ड गर्न सक्छौँ यस्तो गजबको माइक्रोफोन अब कहाँ आएको छ ओलिज स्टोरमा आएको छ तपाईँले योभन्दा बढी जानकारी यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा तपाईँले क्लिक गरेर यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ र यो त थियो तपाईँले DJI को नयाँ आएको माइक्रोफोन सम्बन्धी जानकारी हजुरलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त लिएर आउनेछु तबसम्मलाई बिदा लिन चाहन्छु जानुभन्दा अगाडि यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला साथै बेल आइकन पनि अन गर्नु होला नमस्ते बाई बाई